सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म चाहने सुरु गरौँ सुर्तीजन्य पदार्थ प्रसङ्गबाट नेपालमा चौतिस प्रतिशत मानिसले सुर्तिजन्य पदार्थको प्रयोग गर्न गरेको पाएको छ नेपाल विकास अनुसन्धान प्रतिष्ठानले गरेको सर्वेक्षण अनुसार कुल पुरुषमध्ये सन्तावन प्रतिशत र कुल महिलाको एघार प्रतिशत गरी समग्रमा चौतिस प्रतिशतले सुर्तिजन्य पदार्थको प्रयोग गर्ने गरेको पाएको हो सबैभन्दा धेरै कर कर्णाली प्रदेशमा सडचालिस दशमलव आठ प्रतिशत मानिसले कुनै न कुनै किसिमको सुर्तिजन्य पदार्थको प्रयोग गरिरहेका छन् भने सबैभन्दा कम बागमती प्रदेशमा चौबिस प्रतिशतले सुर्तिजन्य पदार्थको प्रयोग गर्न गरेको देखिएको छ सुर्तिजन्य पदार्थ प्रयोग गर्ने चौतिस प्रतिशत मध्ये सबैभन्दा धेरै पचपन्नदेखि उन्हत्तर वर्ष उमेर समूहका मानिस धेरै छन् युवावर्गमा हुक्का र यी सिगरेटको प्रयोग गर्दा प्रयोग बढ्दै गएको सर्वेक्षणले देखाइएको छ अध्ययनले सुर्तीजन्य पदार्थको प्रयोगको असरबाट नेपालमा हरेक वर्ष सैतिस हजार पाँच सय उन्तिसजनाको ज्यान जाने गरेको देखाएको छ सर्वेक्षण सन् दुई हजार चौबिसको सुरुवातमा सबै प्रदेशका अठार ठाउँ छनौट गरी गरेको थियो सर्वेक्षण प्रतिवेदनमा सुर्तीजन्य वस्तुको नियन्त्रणका निमित्त कर र खरिद मूल्य बढाउनु पर्ने सुझाव छ अहिले नेपालमा सुर्तीजन्य वस्तुको खुद्रा मूल्यमा एकचालिस प्रतिशत कर लगाएको छ यो दक्षिण एसियाली देशमध्ये सबैभन्दा कम्म रहेको प्रतिष्ठानले जनाएको छ विश्व स्वास्थ्य सङ्गठनले सुर्तीजन्य पदार्थको खुद्रा मूल्यमा पचहत्तर प्रतिशत कर लगाउनुपर्ने मापदण्ड तोकेको छ अहिलेको तुलनामा पैँतिस प्रतिशत कर वृद्धि हुँदा बाह्रदेखि चौध अर्बसम्म राजस्व बढ्ने र रा आठ प्रतिशत खपत घट्ने देखिएको छ यसैबीच आज मेरो स्वास्थ्य मेरो अधिकार भने नारासहित आज विश्व स्वास्थ्य दिवस मनाइँदैछ धनुषा निर्माण व्यवसायी संघको अध्यक्षमा पुनः अशोक चौधरी निर्वाचित भएका छन् शनिबार जनकपुरधामको जनकपुरधाम उद्योग वाणिज्य संघमा भएको निर्वाचनमा मतदानबाट चौधरी दुई सय उनचालिस मतका साथ विजयी हुँदा उनका निकटतम प्रतिद्वन्दी रमेश कुमार यादवले लोकप्रिय एक सय पचहत्तर मत पाएका छन् चौधरीको यो तेस्रो कार्यकाल हो त्यसै उपाध्यक्षमा जयप्रकाश शाह पप्पू एक सय उन्चालिस मत ल्याएर विजय भएका छन् भने उनका निकटतम प्रतिद्वन्दी विकास कुमार शाहले एक सय अठार मत पाएका छन् पप्पू सङ्घमा एकदमै क्रियाशील र व्यवसायीहरूका लागि सक्रिय रहने गर्दछ महासचिवमा रूपेश सिंह मुन्ना एक सय चौतिस मत ल्याएर विजय भए पनि विजय भने उनको निकटतम प्रतिद्वन्द्वीको रूपमा राजेश दास काले एक सय एक मत पाएका छन् सचिवमा मनोज कुमार शाह दुई सय आठ र कोषादेशमा लक्ष्मण कुमार यादव एक सय चौसठी मतका साथ विजय भएका छन् मतदानबाट छानिने तिनजना सदस्यहरूमा राजीव कुमार शाह दुई सय एघार दिपक यादव एक सय अन्ठानब्बे र कमलेश कुमार जसवाल एक सय चौरासी मतका साथ विजय भएका छन् सिराहामा हतियार देखाएर मनी ट्रान्सफरको साढे पन्ध्र लाख रुपियाँ लुटिएको छ सिराहाको बिसोनपुरमा सञ्चालित शिव मनी ट्रान्सफरको साढे पन्ध्र लाख रुपियाँ सिराहा सदर मुकाममा आज बिहान एघारतिर धरिलो लुटेको हुन् सि माफ गर्नुहोला हतियारधारीले लुटेका हुन् सिराहाको ग्लोबल बैङ्कबाट निकालेर पुरुषोत्तम यादवले लिएर जाँदै गरेको रुपियाँ भारतीय मोटरसाइकलमा आएका हत्याधारीले लुटेका हुन् भारततर्फ भागेका हुन् हुन, भागे हुन सक्ने प्रहरीको आशंका छ उनीहरूको खोजी कार्य तथा थप अनुसन्धान भइरहेको सिराहाका प्रहरी प्रवक्ता डिएसपी मुक्तिनाथ सापकोटाले बताए रोथटमा ट्र्याक्टरको ठक्करबाट एक बालकको ज्यान गएको छ मृत्यु हुनेमा गुजरा नगरपालिका चार का सेक हसल मुल्लाका तेह्र वर्षे छोरा शेष सहन सो, सहनवाज छन् धनसा धनसारबाट जङ्गल सैयातर्फ जाँदै गरेको नासा त सात पाँच सात नम्बरको धान काट्ने ट्रेक्टरले आज बिहान सब सात बजी साइकलबाट बाटो काट्ने क्रममा बालकलाई ठक्कर दिएको थियो घाइते बालकलाई तत्काल उपचारका लागि चन्द्रपुरतर्फ लैजाने क्रममा भातोमा मृत्यु भएको प्रहरीले जनाएको छ पीडित परिवारले मृतकको शव फिर्ता फिर ल्याए घटनास्थलमा राखेर आवत जावत बन्द गरेका छन् पर्सा राष्ट्रिय निकुञ्जमा पर्यटकको सङ्ख्या बढ्न थालेको छ गएको श्रावणदेखि फाल्गुनसम्मको आठ महिनामा छ सय तेह्रजना पर्यटकले पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रको भ्रमण गरेका छन् अग्लो आर्थिक वर्षको सुरुको आठ महिनामा एक सय चालिसजना पर्यटकले मात्र भ्रमण गरेका थिए निकुञ्जमा आन्तरिक पर्यटकसँगै भारतीय तथा सार्क क्षेत्रका अरू देशका पर्यटक आउने गरेका निकुञ्जको सूचना अधिकारी सन्तोष भगतले बताउनुभयो पर्सा बारा र मकवानपुर गरी तिन जिल्लासँग जोडिएको निकुञ्ज स्वदेशी तथा विदेशी पर्यटकका लागि दुई हजार चौहत्तर सालदेखि खुला गरेको हो निकुञ्जभित्र माया मन्दिर दुग्धेश्वरी महादेव मन्दिर जस्ता धार्मिक स्थल छन् भने कामिनी द हल खोरिया द र लौकी हद जस्ता प्राकृतिक तथा मनो मनोरम हद पर्यटकको प्रमुख आकर्षणको केन्द्र बनेका छन् निकुञ्जभित्र पानीको सहज उपलब्धतासँगै बाटो वन जन्तुको सङ्ख्या पनि वृद्धि भएको छ पर्सा राष्ट्रिय निकुञ्ज रही थानाले हात्तीको प्रमुख वासस्थान हो चालु आर्थिक वर्षको आठ महिनामा छ सय तेह्रजना पर्यटक आएका छन् निकुञ्ज घुम्न आउने पर्यटकमा सार्क मुलुकका चौध र गैर सार्क राष्ट्रियका एकजना विदेशी पर्यटक छन् अघिल्लो आर्थिक वर्षको आठ महिनामा एक सय चालिसजना पर्यटकले मात्र निकुञ्ज को को थी। मा भ्रमण गरेको पाएको थियो गत आर्थिक वर्षमा पर्सा राष्ट्र निकुञ्जमा जना भारतसँग भारत सहित सार्क देश र बत्तिसजना अन्य देशका पर्यटक गरी एक हजार पैँसठीजना पर्यटकले भ्रमण गरेका थिए निकुञ्जको भ्रमणमा आउने पाहुनाका स्वागतमा निकुञ्जको मध्यवर्ती क्षेत्रको वफर जोनमा सुनाखरी मध्यवर्ती समुदायिक घरवास सञ्चालन गरिएको छ स्थानीय संस्कृति अनुसार सुनाखरी सामुदायिक घरवासले विविध प्रकार पस्केर पाहुनालाई आकर्षित गर्दै आएको छ उद्योगीहरूले चर्को लोड सेडिङका कारण उद्योग नै बन्द हुने अवस्थामा पुगेको गुनासो गरेको छ नेपाल वित्तीय प्राधिकरणले बिना जानकारी पन्ध्र घण्टासम्म बिजुली कटौती गरिरहेकाले उद्योग निकै समस्यामा परेको उनीहरूको गुनासो छ नेपाल मदेश का कुमार अगर्वाली, अगर्वाली एक मा उद्योग वाणिज्य महासङ्घ मधेस प्रदेशका अध्यक्ष अशोक कुमार अग्रवालले अहिले एक त बजारमा माग कम भएर उद्योगपूर्ण क्षमतामा नचलेको र त्योमाथि अघोषित लोड सेटिङले गर्दा उद्योगी हैरान भएको बताउनुभयो राष्ट्रिय बैङ्कको गलत नीतिका कारण पच्चिस प्रतिशत उद्योग बन्द भएका र बाँकी रहेका उद्योगले पनि कुल क्षमताको तिस प्रतिशत मात्रै उत्पादन गरिरहेको अवस्थामा लोड गर्दा त्यो तिस प्रतिशत पनि उत्पादन नभएको अग्रवालले उज्यालो अग्रवालले बताउनु भयो अघोषित लोड सेडिङको समस्या तत्कालै समाधान नभएमा छोटो समयमै थुप्रै उद्योग बन्द हुने नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका अध्यक्ष अशोक कुमार अग्रवालको भनाइ छ उहाँले बरु लोड सेडिङको तालिका नै निकालिदिएमा आफूहरूमा सजिलो हुने पर्ने बताउनुभयो बिजुलीको समस्या आजको भोलि नै समाधान हुने विषय होइन राज्यले यो विषयमा अलि गम्भीर भएर निर्माण गर्नुपर्थ्यो समस्या आउने बित्तिकै तत्त्य जस्तो गर्ने तर अरू बेला चुप लाग्ने गलत प्रवृत्तिले हामी समस्यामा परेका हौ उहाँले भन्नुभयो गएको जेठदेखि कार्तिकसम्म झन्डै चौध अर्ब रुपियाँको बिजुली भारतलाई बेचेको विद्युतीय प्राधिकरण अहिले देशभित्रकै माग धान्न नसकेर हैरान भएको हो प्राधिकरणका अनुसार अहिलेसम्म सम्पन्न भएका आयोजनाबाट बर्खामा बत्तिस सय मेगावाटसम्म बिजुली उत्पादन हुन्छ तर सुक्खा समयमा भने उत्पादन घटेर तेह्र सय मेगावाट हरामा झरेको छ भ्याङ उन्नाइस सय मेगावाटसम्म पुगेको छ अहिले प्राधिकरणले भारतबाट दिउँसोको समयमा चार सय मेगावाट बिजुली आयात गरे पनि रातिमा निकै महँगो हुने भएकाले आयात बन्द गरिएको छ त्यही भएर औद्योगिक क्षेत्रमा चर्को लोड सेटिङ भइरहेको छ अन्तर्राष्ट्रिय समाचार म्यानमारको विद्रोही सेनाले थाइल्यान्डसँग विमान जोडिएको म्यावडी सहर कब्जा गरेको छ म्यावडी सहरको सुरक्षामा खटिएको सेनाले विद्रोही समूह समक्ष आत्मसमर्पण गरेका बिबिसिरी जनाएको छ तिन अघि म्यानमारको सत्ता कब्जा गरेको सैन्य शासकका लागि यो अर्को ठुलो हार हो केही महिना अघि चिनको सीमा नजिकको सान राज्य र बङ्गलादेशको सीमा नजिकको र खाइन राज्यका धेरैजसो छाउ पनि विद्रोही सेनाले कब्जा गरेको थियो थाइल्यान्डसँग म्यानमारको धेरैजसो स्थल व्यापार म्याडरी सहर बाच हुने भएकाले पछिल्लो हार सेनाको लागि ठुलो धक्का रहेको बिबिसीले जनाएको छ म्यानमारको क्यानर क्यारन विद्रोही सेनाले सैन्य कुको विरोधमा लडाइँ गरिरहेको छ गाजासँग सम्झौता गरेर बन्धक फिर्ता गर्न माग गर्दै इजरायलमा प्रदर्शन भएको छ इजरायली सेनाले एक सोना बन्धकको शव फेला पारेपछि इजरायलको राजधानी सहित मुख्य सारमा दसौँ हजारले प्रदर्शन गरेको छ बिबिस बिबिसीले जनाएका जनाएको छ प्रदर्शनकारीले तत्काल गजासँग सम्झौता गरेर बाँकी रहेका बन्धक फिर्ता ल्याउन र शान्ति कायम गर्न माग गरेका छन् अक्टोबर सातमा प्यालेस्टाइनी लडाकु समूहमासले इजरायलमा आक्रमण गर्दा दुई सय त्रिपन्नजनालाई बन्धक बनाएर लागेको थियो उनीहरूमध्ये एक सय चौबिसजना रिहा भएका छन् बाँकी एक सय उन्तिसजना मध्ये इजरायली सेनाले अहिलेसम्म चौधजनाको फेला परेको छ महिना पुरा भएको युद्धमा इजरायली सेनाको आक्रमणबाट गजामा तेत्तिस हजार एक सयजनाभन्दा धेरैको ज्यान गएको छ नोभेम्बरमा एक हप्ताको युद्धविरामपछि पुनः सुरु भएको वार्तामा कुनै प्रगति भएको छैन भोलि उत्तर अमेरिकामा दिउँसो अध्ययार हुने गरी सूर्य ग्रहण लाग्ने भएको छ मेक्सिकोदेखि क्यानाडाको पूर्वी किनारसम्म अप्रेल आठ तारिकको बिहान खाङ्ग्र सूर्य ग्रहण ख खण्डग्रास सूर्य ग्रहण लाग्ने अमेरिकी आन्तरिक निकाय नसाले जनाएको छ सूर्य र पृथ्वीसमा चन्द्रमा परेर सूर्यलाई पुरै छेकेको अवस्थामा ख खण्डग्रास सूर्य ग्रहण लाग्छ त्यस बेला प्रभातकाल वा सन्ध्याकाल भए जसरी दिउँसै अध्ययारो हुन्छ दिउँसै अध्ययारो हुने गरी लाग्ने खनग्रास सूर्य ग्रहण बिरलै हुने गरेको छ चन्द्रमाले पृथ्वीमा जाने सूर्यको प्रकाश पुरै छेक्न सक्ने गरी सूर्य चन्द्रमा र पृथ्वी सिधा रेखामा परेको अवस्थामा सूर्यमा खनग्रास ग्रहण लाग्छ केही सेकेन्ड अथवा कहिलेकाहीँ केही मिनट पनि आकाश पुरै अध्यारो हुन्छ सबैभन्दा लामो खनग्रास सूर्यग्रहण ग्रहण सात मिनट बत्तिस सेकेन्डसम्म हुन सक्ने नसाले जनाएको छ कुनै एक ठाउँबाट खनग्रास सूर्य ग्रहण देखिएको झन्डै तिन पचहत्तर वर्षपछि मात्रै त्यही ठाउँबाट अर्को खनग्रास सूर्यग्रहण देखिन्छ तर पृथ्वीको कुनै अर्को ठाउँमा भने चाँडै पनि हुन सक्छ हस अहिलेको लागि समाचार यति नै हेर्दै गर्नु टाइम्स टेलिभिजन अहिलेको लागि म चाहन्छु नमस्कार